चाहिँ स्वच्छ चाडलाई चाहिँ यहाँ हिन्दूवादले फेरि पनि हाम्रो चाडभित्र चाहिँ उसले चाहिँ आफ्नो चाडहरू मिसाइदिएर हाम्रो चाडलाई चाहिँ अपवित्र बनाइदिएको अवस्था हो। त्यसले गर्दाखेरि मूलवासी मङ्गलहरूले आफ्नो संस्कार र संस्कृतिलाई चिन्नुपर्छ, त्यसलाई स्वच्छ बनाउँदै लानुपर्छ र त्यसलाई सम्वर्धन गर्दै लानुपर्छ। हिजोको दिनमा यहाँका बाहुन शासकहरूले बन्दुकको शक्ति र सत्ताको भरमा हाम्रो संस्कार र संस्कृतिमाथि यिनीहरूले धावा बोले, हाम्रो संस्कार संस्कृतिलाई धमिलाउने काम गरे। यो 21 औं शताब्दी हो। अब त्यो दन्ते कथा कसैले मान्दैनन्, कसैले पनि अवैज्ञानिक कुराहरूलाई मान्दैनन्। गाई यदि आमा हुन्थ्यो भने हामीले किन छोरी मान्छे किन नारीलाई किन बिहा गर्नु पर्यो? बाहुनले भन्छ गाई हाम्रो माता हो। गाई माता हो भने गोरु चाहिँ के हो त? गोरु चाहिँ के हो? त्यस्तो अवैज्ञानिक कुराहरू 21 औं शताब्दीमा आएर मूलवासी मङ्गोलाई ठग्ने काम गर्ने। संसारमा गाई र गोरु चौपायाको रूपमा पालिन्छ, व्यापारको रूपमा पालिन्छ। यदि अझै पनि यो देशमा लोकतन्त्र आइसकेको अवस्था पनि गाई बस्तुलाई आमा र बाउ भनेर यहाँको मूलवासी मङ्गोलाई ठग्ने काम गरिन्छ भने देशभरिको गाई गोरुहरूको जिम्मा शेरबहादुर देवले लिनुपर्छ। हामी अर्काको बाबामा हामी पाल्न सक्दैनौँ। हामी हाम्रो बाबामा हामी पाल्न नसकेको अवस्थामा यो बाउको बाबामा हामीलाई पाल्नुपर्ने कुनै आवश्यक छैन। यदि होइन भने यस्ता अवैज्ञानिक र कुतर्क गरेर 21 औं शताब्दीको जनतालाई ढाल्ने छ ढाट्ने छल्ने काम बन्द गरिनुपर्छ। होइन भने भोलि यो देशका मूलवासी मङ्गलहरू ज्वालामुखी बनेर यो देशमा पड्किनेछ, त्यतिखेर अवस्था कस्तो हुन्छ? त्यसले गर्दाखेरि यो देशका शासकहरूलाई म सच्चिनलाई म आग्रह गर्दछु, उहाँहरूलाई करेक्सन हुनलाई म आग्रह गर्दछु। युग अनुसारको वैज्ञानिक युगमा आएर विज्ञान सम्बन्धको कुराहरू गर्न म आग्रह गर्दछु। त्यसले गर्दाखेरि हामीले मनाउने बलिदान पर्व कुनै गाई गोरु र कुकुर बिरालोसँग जोडिएको होइन, नितान्त मङ्गोलहरूको बलि राजा बलिहाङको जीवनसँग आधारित भएकोले बलिहाङ पर्व मात्रै मनाउने हो, हामीले माला मात्रै लाउने हो, त्यहाँ कुनै गाई गोरु पुज्ने कुरा छैन। लक्ष्मी पूजा गरेर पैसा आउने भए यो व्यापारीहरूले किन दुःख गर्नु पर्यो? यो दोकानमा धुवाएर किन बस्नु पर्यो? सबैले लक्ष्मीलाई पूजा गरौँ न, पैसा आइहाल्छ नि। है लक्ष्मीलाई पूजा गरेर पैसा आउनु भए हाम्रो देशका युवाहरू वर्षौँ वर्षै पछि 200 लाख विदेशिन्छन्, जुन ठाउँमा सरस्वती र लक्ष्मी भन्ने नै थाहा छैन, किन त्यहाँ पैसा कमाउन जान्छन्? यस्ता दन्ते कथामा अब देशका मूलवासी मङ्गोललाई ढाक्न छल्न ठग्न अब पाइँदैन। यो कुरालाई शासकहरूले हेक्का राखोस्। यो 21 औं शताब्दी हो, विज्ञानको युग हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने मूलवासी मङ्गोलले पनि हेक्का राख्नुपर्छ। तपाईँहरू 21 औं शताब्दीको मूलवासी मङ्गोल हो। संसारको मूलवासीहरू मङ्गोलहरू कहाँ पुगे? चन्द्रमा पुगे। आफ्नो घर आफ्नो देशको निम्ति चाइनाले आफ्नो बेग्लै शून्य बनाएको छ, बेग्लै चन्द्रमा बनाएको छ। उसको देशमा अब कहिले पनि घाम अस्ताउँदैन, चुन अस्ताउँदैन, औँसीको रात हुँदैन भने त्यही मङ्गोल हामी बन्यौँ। आज किन हाम्रो देशमा हाम्रो माटोमा हामी पशु जस्तो भएर शासकले जे जे भन्छ त्यही त हामी मानिरहेका छौँ? हाम्रो चाडपर्वलाई हामीले खोज्नुपर्छ, हाम्रो चाडपर्वलाई हामीले शुद्धिकरण गर्नुपर्छ। यहाँ कुनै पनि बाहुनको चाडहरूलाई मिसाएर मान्नु कुनै आवश्यक छैन। त्यसले गर्दाखेरि यहाँहरूलाई म आग्रह गर्छु, बलिहाङ पर्व मङ्गोलहरूको राजाको जीवनीमा आधारित भएकोले यसलाई शुद्धका साथ मनाउनुपर्छ। यहाँ कुनै पनि बाहुनको चाड मिसाउन आवश्यक छैन। तपाईँलाई यो विषयमा जानकारी दिँदै हामी हिँड्नेछौँ। लक्ष्मी पुज्नु कुनै आवश्यक छैन, गाई र गोरु पुज्नु भने कुनै आवश्यक छैन। हाम्रो चाड गाई गोरु पुज्ने होइन, हाम्रो संस्कृतिले के भन्छ, हाम्रो धर्मले के भन्छ, हाम्रो साकेलाले के भन्छ, अध्ययन गर्नुहोस्। यदि कोही पढे लेखेको छु भनेर कसैले भन्छ भने त्यसले गर्दाखेरि यो पवित्र चाड पवित्र मङ्गलहरूको चाड फेरि पनि हामी सम्पूर्ण यो मुलुकवासीलाई राजनीतिक चेतना दिने एउटा आशिष मिलोस्, सत्य तथ्य पत्ता लगाउने आशिष मिलोस्। बैशाखी टिकेर राजनीति गर्ने होइन, बैशाखी टेकेर बाहुनको पछि लगाएर त्यसको हनुमान त्यो बन्ने होइन, आफ्नै खुट्टामा उभिने बुद्धि मिलोस्, सम्पूर्णलाई शासक बन्ने बुद्धि मिलोस्। इतिहासले पनि बाहुन, इतिहास पढाउनु बाहुन, स्कुल खोल्छ बाहुनले, पढाउँछ बाहुनले,
परीक्षागार परीक्षा लिन्छ बाउन्डले पासवर्ड फेल गर्ने उसको हातमा तपाई हामीले चाहिँ अब फेल गरे भनेर चाहिँ पाखा लगाउने बाउन्ड अनि तपाई हामीले चाहिँ खप्ता खप्ता भनेर गरेर पढेको हाम्रो पढाइ के रहेछ त भन्दाखेरि बाहुन भात रहेछ त्यही भएर राममणि दीक्षित एउटा कविता लेखेको रहेछ सुन्नु भएको छ कि छैन यो देश भनेको जङ्गली भुस्तिक्रे पाखे खर्पने डोकेहरूको हो भगवान यिनीहरूलाई यसै गरी राखिदिनु यिनीहरू सुत्रे हाम्रा सिलगढी कहाँ जाने मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री हुने चुन्नु म त भोलि कभै नहुनु यो किन भन्नु अब यो जङ्गली भुस्तिक्रे को रहेछ त खर्पने भने को रहेछ खर्पने भनेको चाहिँ नेवार समुदायले भन्या रहेछ यो आफैमा धनी मुलुक हो आफैमा हराभरा मुलुक हो यस्तो मुलुक हो जो कि यो स्वर्ग जस्तो छ तर यो स्वर्ग जस्तो मुलुकलाई दुर्गन्धित बनाउने यो देशलाई चाहिँ अपवित्र बनाउने यी तत्त्वहरू हुन् यी तत्त्वहरूको पछि लागेर यो देशको मुहार कहिले पनि फेरिँदैन अहा काठमा काठ गरेर चाहिँ तपाईँहरूले हामीलाई हामीले तपाईँहरूलाई चाहिँ यसरी साथ समर्थन गरा गरिदिनु भने पक्कै पनि अवश्य पनि यो देशमा हामीले परिवर्तन गर्न सकिन्छ हाम्रो सभ्यताहरू रक्षा गर्न सकिन्छ हाम्रो इतिहासलाई रक्षा गर्न सकिन्छ होइन भने यिनीहरूले हाम्रो देश पारदर्शी बनाउँछ किनभने हामीले देखिसक्यौँ लिम्फूले कालापानी लिम्फुवा दुराको कुराहरू सुनिसक्यौँ हामीले चाहिँ महाकालीको कुराहरू सुनिसक्यौँ टनकपुरको कुरा सुनिसक्यौँ त्यस्ता कैयौँ तथ्यहरू छन् हामीसँग एक इन्च गर्दै यिनीहरूले बेचिसकेका छन् हाम्रो देशलाई ब्राह्मणस्य मुखमासित बाहु राजनले कृत वृत्तदशी सूत्र पदव्यामा अजायत भन्ने एउटा संस्कृतमा श्लोक छ ऋग्वेदमा लेखिएको छ त्यसको अर्थ के हो भने ब्राह्मणको मुखबाट चाहिँ बाहुन जन्मिनु भएको हो त्यही भएर बाहुन भनेको चाहिँ ब्राह्मण देव भव बाहुन भनेको चाहिँ भगवान सरा हुन्छ बाहुनलाई मार्न पनि हुँदैन काट्न पनि हुँदैन भनेर राणाहरूको शासनमा गङ्ग प्रसाद आचार्यलाई चाहिँ छोडिदियो तर गङ्गलाल धर्मभक्त सुब्बा शास्त्री र दशरथ चन्द चन्द चाहिँ क्षेत्री भएकोले गर्दाखेरि उमारियो तर गङ्ग प्रसाद आचार्य बाहुन भएकोले उसले आम माफी पायो पछि प्रधानमन्त्री पनि भयो अब पछिल्लो समयमा अलिकति मङ्गोलहरू जान थाले मुनवासीहरूले पनि आफ्नो भाषाको कुरा गर्न थाले आफ्नो सभ्यताको कुरा गर्न थाले भनेपछि बाहुनले चाहिँ हतार हतार के गरे थाहा छ बाहुनले हतार हतार नेवारको छोरी अब बिहे गर्ने किन किनभने नेवारहरू धनी छन् त्यो पनि काठमाडौँ शासन गर्ने ठाउँमा छन् अब त्यो ठाउँको नेवारलाई हातमा नलिने हो भने त हाम्रो सिलगढी कहाँ जाने तमाम साथीहरू काठमाडौँ नेवार साथीहरूलाई यहाँ भएको जतिमा हाम्रो सञ्चार माध्यमबाट खबर पाइदिनु होला सम्पूर्ण मुनवासी मङ्गलहरू एकीबद्ध त भएको छ र हाम्रो भाषा धर्म संस्कृति भूमि सारा यो लुट्ने लुटेरहरूलाई मङ्गल नेसनल अर्गनाइजेसन डाटो गोपाल सङ्गठनबाट थ्रेट दिँदैछ तिमीहरू सूत्र यति सुतिँदैनौ भने तिमी जहाँबाट आयौ त्यतै जानु पर्ला हामीलाई अहिले सुधारेको हो यो उनीहरूले हामीलाई सचेत गरिरहेको छौँ आफ्नो अधिकारको निम्ति पटक पटक लडियो अघि हाम्रो प्रवक्ता मित्रले भने जस्तै पटक पटक लडियो विदेशी बाहुन क्षेत्रीहरूलाई यहाँ चाहिँ मन्त्री सांसद बनाउनलाई अनि यो देश लुट्नलाई तर हामीमा के भन्छन् तपाईँलाई पटक पटक लडियो अरूको निम्ति अब लड्नुपर्छ मङ्गल मुनवासीको मुक्तिको निम्ति काठमाडौँको नेवाराती भएका अन्य अत्याचारको विरुद्धमा सदाभर मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले आवाज उठाउँदै आइरहेको छ हामीलाई थाहा छ विकासको नाममा काठमाडौँको नेवारहरूको धेरै घरहरू भत्किएको छ विकासको नाममा विनाश भएको छ काठमाडौँको नेवारहरूको भाषा संस्कृति धेरै भाषा धर्म संस्कृतिमाथि धेरै यहाँ डकैत भएको छ त्यो डकैत हुने क्रममा हामीले पटक पटक आवाज उठाउँदा आइरहेको छौँ काठमाडौँको नेवारहरूसँग हामी बाहिर बसेर आवाज उठाउन आउँदाखेरि आज म छाती खोलेर छातीभित्र म के गदगद भएको छु भने म के खुसीले भरेको छु भने आज काठमाडौँको नेवारसँग काठमाडौँको स्थानीय नागरिकहरूसँग अब हामी हातेमालो गर्दै काठमाडौँ
मुटु को नेवाला समस्या पर्दा खेरी पूर्व को राइट में मुटने सा तत्तराई को थारुलाई समस्या पर्दा खेरी काठमांडू को नेवाला मुटने सा पश्चिम को मगलाई समस्या पर्दा खेरी पूर्व को राइट में मुटने सा हमरे यो नारा समित्रारु आज यो नारा यहाँ जब दीवारों में से उतारी पता बनने पूरा मैं विश्वास तो धर्म को सवाल में सोध्नु परेछ हैन गाउँको मान्छेलाई घर में सोध्नु परेछ हैन टिक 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 हिन्दू लाई देछ के हामी हिन्दू हो हिन्दू भनेको त दास हो नि बाहुन को दास त हामी होइन हामी त नेपालको अहिन्दू मूलवासी हो नेपालको भूमिपुत्र हो अनि उसको मन मन मर्जीले चाहिँ टिक टिक लाई देछ जनगणना पनि यो जनगणना पनि हाम्रो हितमा छैन अब जनगणना गर्ने हो भने डीएनए बेसको जनगणना गर्नु पर्यो डीएनए बेस भएमा यो देशको मूलवासी हो कि आदिवासी हो छुटिन्छ नि त्यो लेख्यो कागजमा लेखेको त त्यो त भोलि बाहुनले लान्छ टाउके पनि बाहुन उसले चाहिँ अर्को सच्याइ हाल्छ त्यस्तो चाहिँ हामीले मान्यौँ त्यसैले तपाईँ हामी नआतिनु यो हाम्रो सङ्गठनले धेरै कामहरू गरिसक्यो अहिले त निर्वाचन निर्वाचन भनिरहेको छ हामी त्यो निर्वाचनलाई उपयुक्त छैन जानु आवश्यक छैन निर्वाचनमा जाने हो ठिक छ तर व्यवस्था परिवर्तन हुनु पर्यो या मान्छेको चाहिँ अनुहार मान्छेको जीवनशैली परिवर्तन भएर केही पनि हुँदैन या व्यवस्था परिवर्तन हुनु पर्यो हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङ राजनीतिक दलको सङ्गठन भनेको नेपालको राज्य सत्ता मात्र होइन सत्तामा तपाईँ हामी पुगाउला नि के हामी चाहिँ यो तपाईँ हाम्रो ठाउँमा चाहिँ गाउँठाउँमा हामी चाहिँ आज त्यसै यहाँ चाहिँ कोरोना आएको हो र हामीले पनि के रहर छ यो बाध्यता हो राज्यलाई निम्त्याएको त हामीले सांसद खानुलाई हामी हिँड्यो हो मन्त्री खानुलाई हिँड्यो हो सांसद र मन्त्री खाने हो भने त आदिवासी जनजाति कोटाबाट चाहिँ जुनसुकै पार्टीले एउटा मन्त्री त भेटाइदिइहाल्छ त सांसद बनाइदिइहाल्छ मन्त्री र सांसद खानु ठुलो कुरा होइन या व्यवस्था परिवर्तनको कुरा छ या हाम्रो मानवाधिकारको कुरा छ हाम्रो मान्छे जहिले तहिले बाहुनले चाहिँ हली गोठालो बनाइरहेछ आज एमाले पार्टीको जोकर भोलि माओवादीको भोलि काङ्ग्रेसको जोकर मात्र बनाइरहेछ हाम्रो मान्छेलाई हामी जोकर हो हामी एउटा मान्छे हो मान्छे त पशु जसरी बेच्नु त भएन नि आजसम्म नेपालमा विभिन्न राजनीतिक दल खोल्यो तर त्यो राजनीतिक दल कसको लागि भयो भन्दाखेरि बाहुनको लागि त्यो त सबै बाहुनको घर देख्यो नि तपाईँ हाम्रो मान्छेलाई के पनि छ त्यो बाहुनको घरमा हामी किन जाने अब हामी जानु हुँदैन हामी आफ्नै घर चाहिँ छोडेर आफ्नै घर चाहिँ बिचल्ली लाथालिङ्ग पारेर अरूको घर सपारेर तपाईँले कहिले खुसी पाउँछ सुख पाउँछ सुखको जीवन तपाईँले जिउन पाउँछ पाउँदैन अनि किन निर्वाचन जाने एउटा चाहिँ नगरपालिकाको मेयर उठ्न नि अब चाहिँ 2-3 करोड चाहिन्छ सांसद उड्न त 5 करोड अस्ति तोकिसकेको छ यिनीहरूले अब वडा अध्यक्ष उड्न नै 40-50 लाख चाहिन्छ तपाईँ हाम्रो 50 लाख छ छैन त्यो 50 लाख खर्च गरेपछि तपाईँ हामीले भ्रष्टाचार गर्नै पर्छ हामी जनताको अगाडि नाङ्गेझार हुन्छ जनताको अगाडि बेमानी हुन्छ अनि बेमानी भ्रष्टाचारी भयो भने जनताले भोलिको 5 वर्ष खान्छ अर्कोबाट चाहिँ लादानेर पठाउँछ त्यस्तो निर्वाचन किन जाने हामी निर्वाचन नजाने हामी भोट नहाल्ने भोट नहालेपछि हाम्रो चाहिँ यो पालि भोट हामीले नहाल्नुहोला कटौतीवटा जनसङ्ख्या अर्को पटक नहाल्ने यो पटक हामी चाहिँ भोट कटौती भए त्यसको सर्वे हुन्छ सर्वे भएपछि यो मान्छेले किन भोट हालेन भनेर उनीहरूले खोजी नीति गरेपछि यो कारणले चाहिँ भोट नहालेको हाम्रो मागमा त यो हो भनेपछि त्यो मुद्दा चाहिँ नेपाल हुँदै चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ त्यो भएपछि बाहुन क्षेत्रले यो निर्वाचन व्यवस्था खारेज गर्छ कि निर्वाचन हाम्रो हितमा गर्छ त त्यतिखेर थाहा हुन्छ